मा नमस्ते स्वागत छ हाम्रो च्यानलमा आज फेरि पनि सधैँ जस्तै तपाईँहरू समक्ष हामी आमा छोरी चाहिँ आइसकेको छौँ एउटा मुकबाङको साथमा र आजको मेरो खानामा चाहिँ के छ भने यहाँ कोदोको ढेँडो यो चाहिँ कुखुराको मासु हल्का ग्रेभीवाला अनि यो चाहिँ सजना ग्रेभी बनाएको छु मैले अनि यहाँ चाहिँ छ पिसेको अचार लसुनको टमाटर र लसुनको यहाँ नर्मल पानी यति नै छ साथीहरू मेरो खानामा चाहिँ अन्त मेरोमा चाहिँ सादा भात छ अन्त मासु छ अन्त यहाँनिर चाहिँ अचार छ अन्त सादा पानी छ अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्नुहुँदैछ भने हाम्रो च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला यदि पहिला नै गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद छ यति भन्दै हामी खान सुरु गर्दैछौँ साथीहरू ल धेरै दिनमा खाएको कोदो ढिँडो चाहिँ आज मैले अचार चाहिँ मैले पिसेको है मैले पिसेको अचार चाहिँ मिठो हुन्छ जहिले अरूले पिसेको चाहिँ अलिक क्या कमी हुन्छ क्या के कमी हुन्छ अब यो चाहिँ मैले माया गरेर बनाएको होइन यस्तो हातले कस्तो हातले हो यस्तो कस्तो हुन्छ ढेँडो त तिमीलाई पनि मन त पर्छ है ग्रेभीसँग चाहिँ तर भातै मनपर्छ कि यसको नाम त के पो अरे सजना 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 पनि मनपर्छ तर मासु भात आज थियो होइन अन्त मासु भातै खाएको नहल्लाउनु मिठो भयो मासु के होला हाल्नुको लागि निकालेको नि हाल न सबै सजिलो हुन्छ मैले त ढिलो खान्छु क्या हुन्छु अरू बेला पनि अलिक ढिलो सक्छु नि मैले च्यालेन्जमा त झन् ढिलो है ढिलो मलाई पनि थाहा छैन मैले कसरी खान्छु चिकन दामी है
पहिलातिर त हामी उयो भेस्टहरू लगाएरै उयो गर्थ्यो है भिडियो अहिले त पाएन किरा आएको जस्तो लाग्यो नि उयो पनि छ भात थप्ने हो थप्छु नि थपेर आउनु स्वर चिसो लागेर यस्तो त भनेर त खाने कस्तो साह्रो मिठो भयो नि हौ मैले चाहिँ भात पनि खाँदैछु साथीहरू नानीलाई मेरो नानी भन्नु भने पनि ठुलो भइसक्यो उसलाई ल्याइमागेर सित्तै बुझेन हौ आज ढिँडो मात्रै खाउँ मलाई त ठुलो भए जस्तो लाग्दैन हौ हेर त बस्दा पनि मै जत्रो छ हौ तपाईँ कुप्रो बस्नु भएको नि म कुप्रो बस्छु नि नभएर कुप्रो मेरो ग्रिल सक्यो हौ ला म दिन्थेँ त अन्त ए यसको ग्रेभी मिठो हुन्छ तर म हाँसेर मेरो घुँडी कराएको थियो साथीहरू कत्रो हाँस्दो रहेछ कुनै के भएर कराएको है मासु सर्किन्छ सर्किन्छ होला हौ मेरो खानामा एउटा के छैन भन्दा के चेन्ज छ खोर्सानी छिटो भनेको अब मुखमा कप लगाएर गरेको पनि त्यसै देखे नि त अन्त म ठुलो हाँस्छु कि सानो हाँस्छु ठुलो अघि पनि ठुलै हाँसेँ खाऊ न यो मिठो राम्रो भयो त हेल्दी अघिभन्दा पानी ठुलो पर्नु थालेछ है बस्दैछ पानी पर्नु तर जाडो नहुनु नि है अहिले त विन्टर जस्तो भइरहेको छ यता फर्स्टमा त भनेको नि
हेर्नुहोस् त बाँच्नु भएको बाँच्नु भएको बाँच यो सजनाले पनि मलाई चाहिँ खाएन भन्छ ल है खानु पऱ्यो अलिकति बिचमा ल्याउँ त है आफू पनि गरम हुँदैछ भुँडी पनि पराउँदैछ आम्बो आमा एक्सक्युज मी बेसी खान्छ अन्त मिठो बाबा उखु जस्तो चपाउँदै अघि तिम्रो कुरा सुन्दाखेरि चाहिँ नसक्ला नसक्ला जस्तो गर्दै थियो अम्बो कि अम्बो अगाडि कुन चाहिँ भन्दै थियो होइन त्यो चाटी चाटी खानु है थाल चाटी दिउँ आमा चाटी किन साह्रै त नर न हौ फेरि यसको है जान्छ है एक केजीको छ भने आधा केजीको होला नि थाल साथीहरू हामीले चाहिँ खाइ पनि सक्यौँ तपाईँहरूले पनि यतिन्जेल हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ अनि तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला मन परेमा लाइक र सेयर गर्नु पनि नबिर्सिनुहोला अनि केही सल्लाह सुझावहरू भएमा पनि दिनु सक्नुहुनेछ फेरि पनि हामी आउने नै छौँ फेरि भेटौँला साथीहरू बाई बाई।